देयर इज अ रुम हेर्दाखेरि त्यो सिटिङ रुम जस्तो देखिन्छ, अनि त्यहाँनिर चाहिँ चार पाँचजना केटा मान्छेहरू लगभग 40-45 वर्ष उमेरको हुन्छन्, अनि उनीहरू चाहिँ ऱ्यान्डम टपिकहरूमा कुरा गरिरहेको हुन्छन्, अब आफ्नो वर्क प्लेसको बारेमा, पोलिटिक्सको बारेमा, अनि उनीहरूले बोल्दा बोल्दै केही कुराहरू चाहिँ वुमेनहरूलाई अलिक अफेन्सिभ हुने खालको कुराहरू पनि गरिरहेका हुन्छन्, अनि एट द सेम टाइम किचनमा चाहिँ चार पाँच हुन्छ, मेबी त्यो बसे सिटिङ रुममा बसेको केटा मान्छेहरूको वाइफ होला तिनीहरू, अनि केटी मान्छेहरू चाहिँ किचनमा हुन्छ सबैजना, अनि उनीहरू पनि कोही गफ गरिरहेको हुन्छ, कोही त केही पकाइरहेको हुन्छ, कोही मोबाइल चलाइरहेको हुन्छ। त्यो एकदमै गर्मी महिना हुन्छ, त्यो हेर्दैखेरि थाहा हुन्छ कि त्यो एकदम गर्मी महिना हो भनेर, किनभने सबैजना पसिना आइरहेको हुन्छ सबैलाई, अनि सिटिङ रुममा त्यो केटा मान्छेहरू बसेको ठाउँमा चाहिँ कुलर पनि चलिरहेको हुन्छ, अनि यता किचनमा त झन् अभियसली सानो ठाउँ हुन्छ, अनि त्यही माथि धेरैजना केटी मान्छेहरू भइरहेको, अनि आगो पनि बलिरहेको, त्यही भएर अझै बढी गर्मी हुन्छ। अनि जो त्यो होस्ट हो त्यो गेट टुगेदर भनौँ वा पार्टीको, उसले चाहिँ किन भनेर आफ्नो श्रीमानलाई धेरैचोटि भनिसकेको हुन्छ र पनि त्यो इग्नोर गरिरहेको हुन्छ बुढाले चाहिँ त्यो कुरा, अनि त्यति भइसकेपछि आफै टुलमा चढेर कहाँ राखेको हुन्छ स्टोर गरेर, अनि त्यो पुरानो फ्यान निकाल्छ, अनि बल्ल बल्ल बनाउँदा बनाउँदा त्यो बल्ल बल्ल चल्छ त्यो फ्यान, तर फेरि चल्ने बित्तिकै फेरि निप्छ, अनि उत्तिकै गर्मी हुन्छ फेरि। अनि त्यो केटी मान्छेहरू कुरा गर्दाखेरि चाहिँ उनीहरूको टपिक अफ डिस्कसन चाहिँ अब भेरियस खालको हुन्छ, जस्तो अब कोही प्रेग्नेन्ट हुने बारेमा कुरा गरिरहेका हुन्छ, कोही कन्सिभ गर्न खोजिरहेको तर नभएको बारेमा, कोही चाहिँ प्रेग्नेन्ट भइसकेपछि आफूले काम छोड्नु परेको बारेमा, कोही चाहिँ छुट्टी ठिकै त हो नि त्यो काम छोड्नु पनि भन्ने खालको कुरा गरिरहेको हुन्छ, भने कसैले चाहिँ अब्जेक्ट गरिरहेको हुन्छ केटी मान्छे भन्ने बित्तिकै चाहिँ काम छोडिहाल्नु पर्ने प्रेग्नेन्ट हुने बित्तिकै भन्ने खालको, यस्तै यस्तै हुन्छ। अनि त्यो होस्ट जो हुन्छ महिला, अब यो स्टोरीको मेन प्रोटागोनिस्ट भनौँ, ऊ चाहिँ पकाएको पकाइ हुन्छ, उसलाई एकदम गर्मी भइसकेको हुन्छ, फ्रस्ट्रेट भइसकेको हुन्छ काम गर्दा गर्दा, अनि त्यहीमाथि त्यो टपिक अफ डिस्कसनहरू पनि यस्तो अलिकति पिन्च गर्ने खालको हुन्छ उसलाई, किनभने त्यो कुरा गर्दाखेरि यो बुझिन्छ कि ऊ आफैले पनि बिहे गरिसकेपछि बच्चा भइसकेपछि आफ्नो काम छोडेर घर सम्हाल्नु परेको हुन्छ, अनि त्यो यति हुँदाहुँदै उसलाई र पनि ऊ कन्टिन्यू गरिरहेको हुन्छ पकाउन, तर उता श्रीमानले चाहिँ सिटिङ रुमबाट कन्टिन्युसली नाम लिएर बोलाएर भएन अझै खाना, कति ढिलो गरेको हामीलाई खाना पस् कि भन्ने खालको कुरा गरिरहेको हुन्छ, उसलाई एकदम धेरै फ्रस्ट्रेसन हुन्छ, अनि त्यो एउटा नर्भस ब्रेकडाउन हुने जस्तो पोइन्ट आइसकेपछि उसले के गर्छ भन्दाखेरि टक अफ फ्रिजमा त्यो आफूले पकाइरहेको खानेकुराको आगो निभाउँछ, अनि एकछिन सास फेर्छ लामो, अनि एकछिन होल्ड हुन्छ पज हुन्छ, त्यति बेला उसले केही अरू केही आवाज उसको कानबाट दिमागमा कहीँ पुग्न दिँदैन, अनि ऊ डाइरेक्टली फ्रिजमा गएर फ्रिज खोले थिए, अनि खाली ग्लास निकालेर त्यो जुसको जुसमा भरेर जुस भरेर ग्लासमा, अनि त्यो किचनमा भएको कुर्सीलाई घिसार्दै घिसार्दै लगेर सिटिङ रुममा लग्छ, अनि ठ्याक्क त्यो एयर कुलरको नजिकै लगेर त्यो कुर्सी राखेर आफू त्यहाँ बस्छ, अनि त्यो हातमा जुन जुसको ग्लास लिएको हुन्छ त्यो चाहिँ उसले एक टकमा एक घुट्कीमा सास नफेरी गर्न खाइसक्छ, अनि टक्क त्यो खाइसकेपछि खाली ग्लास फेरि टेबल अगाडि राख्छ, अनि उसले एकहोरो आई कन्ट्याक्ट बनाउँछ आफ्नो श्रीमानसँग केही नबोलिकन, अनि उसको आँखाभरि आँसु हुन्छ, पसिना टपटप चुइने रहेको हुन्छ, यता एयर कुलरको आवाज गरेर आइरहेको हुन्छ, अनि उसले एकरो लाएर श्रीमान हेर्छ, त्यो बुढाले पनि फिल गर्छ यसले के भन्न खोजेको भनेर, केही उसले शब्दमा नभने पनि, अन्त वरिपरि बस्ने अरू त्यो श्रीमानको साथीहरूले पनि त्यो कुरा फिल गर्छन्, अनि यत्तिकैमा सकिन्छ। यो चाहिँ एउटा स्टोरी हो, युट्युबमा जुस भनेर JUIC जुस भनेर सर्च गर्यो भने यो स्टोरी छ, सर्ट मुभी, अवार्ड विनिङ सर्ट मुभी रहेछ यो चाहिँ। वाउ, कस्तो सिम्पल तर कति धेरै इम्पोर्टेन्ट टपिकलाई लिएर मुभी बनाएको क्या। अब यो चाहिँ खासमा अहिले मोडर्न फेमिनिजम यस्तै त छ नि, होइन? श्रीमान बित्दाखेरि सँगै सती जानु पर्दैन, अनि पढ्न पनि दिएको हुन्छ, जागिर पनि खान पाउँछौ तिमीले भनेर जागिर खाने पनि फ्रिडम जस्तो, अरूले दिइदिएको जस्तो पाएर दिएको हुन्छ। तर बेसिक कुराहरू क्या, जस्तै यही मुभीमा देखाउँदाखेरि श्रीमानले पनि किचनमा आएर हेल्प गर्दा त हुने हो नि त, तर त्यो त बेसिक कुरा, बेसिक घरमा भइराख्ने डेली हुने दिनको 3-4 चोटि हुने कुरालाई पनि त्यो चाहिँ केटीको काम हो भनेर छुट्याइदिने क्या। अब यो त नर्मल राइट जस्तो कुराको लागि पनि हामीले चाहिँ अहिलेको मोडर्न फेमिनिस्टहरूले चाहिँ लडिरहनु परेको छ, अनि अरू कुरा दिएकै त छ नि, बोल्न दिएको छ, फ्रिडम दिएको छ, बाहिर जान दिएको छ भनेर, अनि यस्ता कुराहरूमा चाहिँ बाँधेर राख्ने जस्तो सिचुएसनहरू छ नि त अहिले। अनि अब यो चाहिँ खासमा हाम्रो मेन्डेटोरी टपिक अफ डिस्कसन पनि भयो, अहिले हामीले सबैजनाले कुरा गर्नुपर्ने कुरा उठाउनु पर्ने कुराहरू पनि भएको कारणले गर्दाखेरि आज चाहिँ हामी यही यही टपिकमा कुरा गर्न गइरहेका छौँ, फेमिनिजम मिथ वर्सेस रियालिटी भनेर।
ओके सुरुमा अब इन्ट्रोडक्सन गरी सुरु गरौँ होइन. हेलो नमस्ते, दिस इज प्रेरणा एन्ड दिस इज एन्ड रक्षा वेलकम टु हाम्रो एन्ड प्रोफेसनल थिङ्कर्स भन्ने च्यानलमा. यसको इम्प्रम्प्टु ज्ञानको यो पहिलो एपिसोड हो एन्ड दिस इज आवर भेरी फर्स्ट एपिसोड. त्यही भएर लेट अस वक यु थ्रु द गाइडलाइन अफ आवर प्रोग्राम. अनि वी हेभ अ फ्यु डिस्क्लेमर्स. डिस्क्लेमर नम्बर वान, दिस इज फर द पर्पज अफ इन्टरटेनमेन्ट अनि इन्फर्मेसन, सो एक्सपेक्ट बोथ. नम्बर टूमा चाहिँ यदि कसैले अब सुन्दाखेरि अफेन्सिभ हुने बानी छ भने चाहिँ प्लिज लिभ द्याट अफेन्सिभ स्लिपर्स आउटसाइड द डोर. अनि डिस्क्लेमर नम्बर थ्री, हामीले चाहिँ सकेसम्म अथेन्टिक डाटा र इन्फर्मेसन कलेक्ट गर्न खोजेका छौँ धेरैवटा ठाउँहरूबाट, र कहिलेकाहीँ हाम्रो थोरै दुर्भाग्यले कतै गल्ती भइहालेछ भने पनि हामीलाई नादान सम्झेर माफ गरिदिनु होला. एन्ड लास्ट बट नट द लिस्ट नम्बर फोर चाहिँ अब पुरै प्रोग्राम हामीले एकदम इन्फर्मल फर्मेटमा गर्ने भएकोले गर्दा अब तपाईँ हजुर आइस्यो गइस्यो पक्कै पनि भन्दिनौँ होइन, अनि त्यो भनेनौँ भनेर पुरै उग्र भन्न चाहिँ नआइदिनु होला. अस्ति भर्खर अ म्युचुअल फ्रेन्ड अफ आवर्स, मेल फ्रेन्ड अफ आवर्स, पोस्टेड एउटा पोस्ट सोसियल मिडियामा, अनि त्यसपछि त्यहाँनेरि चाहिँ केटी मान्छेलाई खुसी पार्नलाई, गर्लफ्रेन्ड स्पेसिफिक भएर भन्नुपर्दाखेरि गर्लफ्रेन्डलाई खुसी पार्नलाई के गर्नुपर्छ, सपिङ लानुहोस् न, केटीहरू त केटाको पैसाको लागि पछि लाग्छ, जे होस् केटी मान्छेलाई चाहिँ गोल्ड डिगरको क्याटेगोरीमा छुट्याएर एउटा पोस्ट गरिएको थियो. अनि त्यसपछि त्यहाँ गएर मैले चाहिँ कमेन्ट सेक्सनमा गएर जेनरलाइज नगरौँ कि हामी भन्ने टाइपले कमेन्ट गर्दाखेरि चाहिँ अ बन्च अफ अल्फा मेल्स केम टु रिप्लाई द्याट कमेन्ट, अनि एकदम द बेस्ट पी फर त्यो कमेन्टको लागि, इफ यु नो वाट आई मिन. नट जस्ट वाट यु मिन बट हु यु मिन पनि. अनि त्यसरी अल्फा मेल्सहरू आएर त्यो रिप्लाइजहरू गरिराख्दाखेरि चाहिँ मलाई आफैमा क्वेसन गर्न मन लाग्यो, क्या ला मैले नबोलिदिएको भए हुन्थ्यो कि, बेकारमा बोलेछु, मैले यति नहेरेर इग्नोर गरेको भए त केही नहुने रहेछ नि त, मैले यत्रो धेरै यिनीहरूले अझै धेरै टर्न जम्मा मैले जेनरलाइज नगर्दा हुन्थ्यो कि भन्ने कुरालाई अरू धेरै कुरा ल्याएर क्यारेक्टरमा कुरा उठाएर एक केटीले यस्तो गर्छ भनेर सुन्नु त पर्दैन थियो नि भन्ने जस्तो लाग्यो. भनेपछि केटी मान्छेले चाहिँ हामीले अहिले पनि फ्रिडम, यो नर्मल बोल्ने फ्रिडमलाई पनि एकदम फेमिनिज्म भन्ने शब्दलाई चाहिँ लुकाएर राख्नुपर्छ, म फेमिनिस्ट चाहिँ हो तर म लुकाउँछु भन्दिनँ भने जस्तो सोच्नुपर्ने इन्भाइरोमेन्ट छ क्या अहिले पनि. अनि अब अनि केटा मान्छेहरू चाहिँ दे ट्राई टु मेक केटी मान्छे फिल एकदम इन्फेरियर यो फेमिनिज्मवाला कुराहरूमा, अनि हामीलाई चाहिँ बोल्न नदिने, बोल्यो भने पनि तिमीहरू धेरै बाठो भएको, केटा मान्छेको अगेन्स्टमा बोलेको भने जस्तो इन्भाइरोमेन्टहरू बनाउने अनि यस्तो. अझ अलिकति केटीको साइड लिएर बोल्यो अथवा हुन्छ नि त्यो उनीहरूले चाहिँ जे पनि भन्दा अफेन्सिभ एकदमै अफेन्सिभ कुरा गर्यो नि, हामीले चाहिँ त्यो अफेन्सिभ कुरा गर्यो भनेर भन्यो भने चाहिँ स्युडो फेमिनिस्ट भनिदिने. हामीलाई चाहिँ त्यही त ट्याग लगाइदिने एउटा, उनीहरू चाहिँ कुल हुन्छन् त्यही कुरा गर्दाखेरि, अनि हामीले चाहिँ अगेन्स्टमा बोल्यौँ भने चाहिँ हाम्रो चाहिँ ट्याग लाग्छ स्युडो भएको भनेर. एक्ज्याक्टली तर फेरि के कुरा हो भने अब केटा मान्छेहरूलाई पनि सबै कुरामा हामीले अब कसरी केटा मान्छेलाई डाइरेक्ट दोष दिनु जब कि एट द फर्स्ट प्लेस केटी मान्छेहरूले नै पनि यो टपिक मजाले बुझेको छैन. कतिपय अवस्थामा चाहिँ केटीहरू आफै पनि इनोसेन्ट हुनको लागि अथवा अलिक कुल साबित हुनको लागि जस्ट टु फिट इन केटाहरूले भनेको कुरामा फिट इन गर्नको लागि चाहिँ यो हुन्छ नि कतिपय अवस्थामा आफूलाई अफेन्स गर्दैन क्या. अझ उल्टै स्युडो फेमिनिस्ट हेरेर केटीहरू उल्टै चम्केको भनेर केटीहरूले नै भन्ने छ भन्ने चलन छ नि त ट्रेन्ड एउटा. वी कम अन, वी आर अन द सेम साइड अफ द रोड होइन. अनि जस्तो कि अब इक्जाम्पल दिनु पर्दा फेसबुक इक्जाम्पल दिउँ मैलेको होइन. अब पछिल्लो समयमा एउटा के ट्रेन्ड आएको थियो भने आइएम नट द्याट टाइप अफ गर्ल भन्ने खालको एउटा जुन मिम भनौँ अथवा त्यस्तो केही पोस्टहरू आउँछ नि होइन, तैँले पनि देख्या होला कति ठाउँमा. एकदम धेरै. अब त्यो आई एम नट द्याट टाइप अफ गर्ल भनेर चाहिँ एउटा केटीले कुनै अर्को एउटा क्यारेक्टरिस्टिक्स कुनै अर्को एउटा एटिकेट्सहरू फलो गर्ने अथवा कुनै एउटा अर्कै म्यानरिज त्यो इन्फेरियर फिल गराउने अथवा डाउन फिल गराउने क्या जस्ट बिकज सी लाइक्स टु डु समथिङ एल्स देन वाट द फर्स्ट पर्सन डज. जस्तो कि अब इक्जाम्पलको लागि एउटा आई एम नट द्याट टाइप अफ गर्ल भनेर एउटा फ्रेम हुन्छ, त्यो फ्रेममा एक साइडमा चाहिँ कस्तो फोटो हुन्छ भने अलिकति पार्टी गरेको छोटो लुगा लगाएको पार्टी गरेको केटीको फोटो हुन्छ भने ऊ चाहिँ त्यो टाइपको केटी होइन भनेर अर्को साइडमा चाहिँ एउटा केटी सन्स
संस्कारी केटी चाहिँ ऊ अरे उसको टाइप संस्कारी रे, अनि त्यो छोटो लुगा लाउने पार्टी गर्ने चाहिँ अब अलिक गलत भयो अरे, अनि ऊ चाहिँ त्यो टाइपको होइन अरे। अनि अर्को एउटा चाहिँ एकदम झन् अझै रिस उठ्ने कुरा चाहिँ यस्तो कस्तो थियो भने, एउटा के अनि अलिकति राम्रो डिसेन्ट लुगा लगाएर यस्तो खुट्टा उपर खुट्टी भन्छ नि हाम्रो अब जेनरल ल्याङ्ग्वेजमा, उपर खुट्टी लगाएर बसेको हुन्छ डिसेन्ट रूपमा, अनि ऊ चाहिँ त्यो टाइपको केटी होइन रे। अनि ऊ चाहिँ कस्तो टाइपको केटी रे भन्दाखेरि, टम्बै खालको अनि खुट्टा माथि राखेर पुरै अब हुन्छ नि रफ स्टाइलले, इम्प्र अब कन्भेन्सनल प्रपर होइन इम्प्रपर स्टाइलमा बस्ने चाहिँ ऊ हो रे। कमन त्यो त्यो स्टाइल हो, इम्प्रपर भएर बस्ने पनि ठाउँ अनुसार हुन्छ नि त। इफ सी सिट्स लाइक द्याट एभ्रिवेयर सी गोज, त्यो भनेको त ऊ राइट भएको भन्दा पनि ऊ म्यानरलेस भएको अथवा उसमा बेसिक एटिकेट्सहरूको पनि कमी भएको भयो नि त, होइन? हो यस्तो कुराहरू छ क्या, जस्तो कि आफू सुपेरियर देखिनको लागि कुनै अर्को केटीले गर्ने काम इन्फेरियर जस्तो देखाउने हो भने त हाम्रो यो लडाइँ हामी कसरी अब ओभरअल त हामी लड्न सक्दैनौँ नि त केटासँग त, होइन? यो लडाइँ फेरि हाम्रो लागि र वर्ल्डको डेभलप्ड कन्ट्रीहरूको लागि चाहिँ लडाइँ नै फरक भयो क्या। कन्सेप्ट चाहिँ एउटै छ, फेमिनिजम चाहिँ एउटा ठुलो थुकी चाहिँ एउटै छ, तर त्यहाँ तल चाहिँ हामी चाहिँ बेसिक कुराहरूको लागि हो यस्तै, अब तैँले भने जस्तो सिम्पल क्या फ्रिडम टु फ्रिडम अफ एक्सप्रेसनको लागि लडिरहनु परेको छ भने, अब डेभलप्ड कन्ट्रिजहरूमा त पे ग्यापदेखि लिएर हुन्छ नि हरेसमेन्टदेखि लिएर अनि रिप्रोडक्टिभ राइट्सहरू जस्तो ठुल्ठुलो इस्युहरूलाई लिएर उनीहरूले चाहिँ यो हाम्रो फेज चाहिँ ओभरकम गरिसक्यो, अनि हामी चाहिँ नर्मल सिम्पल इक्वल राइटको कुराहरूलाई लिएर पनि लडिरहनु परेको अवस्था छ अहिले चाहिँ। जस्तो त्यो एकपल्ट अनन्या पाण्डेलाई सिद्धार्थ चतुर्वेदीले भन्छ नि, जासे इनकी होताय भन्ने जस्तै होला कि त्यही त यो फेमिनिजम भन्ने यो अब एउटा मुभमेन्ट जस्तै भएर सुरु भएको हो नि त फर्स्टमा त, अनि अब त्यो लिडरलाई कति गाह्रो हुन्छ नि त, जस्तो कि अब कुनै एउटा एकदमै गाह्रो बाटो छ, त्यो चाहिँ बाटो भन्दा पनि कुनै एकदमै ठुलो भिड छ, अब त्यो भिडबाट बाटो निकाल्नु पर्ने छ भने फर्स्टमा त्यो बाटो बनाउने मान्छेलाई नै कति गाह्रो हुन्छ नि त, पछि फलो गर्नेले त अगाडिको मान्छेलाई फलो गर्ने हो। त्यही भएर यो अब ओभरअल यो फेमिनिजमवाला जुन मुभमेन्ट छ अथवा यो रिभोल्युसन जुन आयो, फर्स्टमा इनिसिएट गर्ने नै चाहिँ को थियो होला जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ। मिडिएबल फ्रान्सको फिलोसोफर क्रिस्टियन डे पिसानलाई चाहिँ फर्स्ट फेमिनिस्ट भनेर चिनिँदो रहेछ। उहाँले चाहिँ यति हो कि वुमेन्स एजुकेसनको लागि पुस्ट गर्नु भएको भएको रहेछ धेरै ठाउँमा, वुमेन्सलाई चाहिँ एजुकेसन दिनुपर्छ है भनेर, त्यति मान्छेले उहाँले आवाज उठाउनु भएको भएर उहाँलाई चाहिँ फर्स्ट फेमिनिस्टको दर्जा दिँदो रहेछ। अनि अब यो फेमिनिजम चाहिँ उहाँले सुरु गरिसकेपछि बिस्तारै स्प्रेड हुँदै गयो वर्ल्डभरि, अनि चारवटा वेभ भएर आएको भनेर तोकिएको छ। फर्स्ट वेभमा चाहिँ केटी मान्छेहरूलाई राइट टु भोट, राइट टु प्रपर्टी पनि थिएन, अनि त्यो केटी मान्छेहरूले राइट टु भोट र राइट टु प्रपर्टी मागेको टाइमलाई चाहिँ फर्स्ट वेभ अफ फेमिनिजम भनेर भनिन्छ, 19th र अर्ली 20th सेन्चुरीलाई। अनि सेकेन्ड वेभ अफ फेमिनिजममा चाहिँ एकजना बेटी फ्रिडन भन्ने राइटरले चाहिँ उहाँले चाहिँ इक्वालिटीको कुरालाई लेख्नु भएको छ उहाँको बुक द फेमिनिन मिस्टिकमा। अनि त्यहाँनिर चाहिँ केटी मान्छेहरू चाहिँ चाइल्ड बियरिङ र होम मेकिङ मात्रै होइन, उनीहरू चाहिँ अरू कामको लागि पनि काम गर्न सक्छन् है। तपाईँहरूले चाहिँ गलत सोचिरहनु भएको छ, केटी मान्छेहरूलाई चाहिँ चाइल्ड बियरिङको मात्रै दर्जा दिएर गलत गरिरहनु भएको छ भने क्रिटिसाइज गरेको कारणले गर्दाखेरि चाहिँ त्यस त्यो टाइम फ्रेमलाई चाहिँ अब राइट टु भोटबाट हामी इक्वालिटीतिर गयौँ नि त, अनि त्यो कुरालाई लिएर चाहिँ त्यसलाई चाहिँ सेकेन्ड वेभ अफ फेमिनिजम भनेर भनिन्छ 1960सदेखि 1970सम्मलाई। अनि थर्ड वेभ अफ फेमिनिजम चाहिँ अर्ली 1990सलाई लिइन्छ, जहाँ चाहिँ केटी मान्छेलाई चाहिँ फेलियर अनि त्यसपछि एकदमै प्यासिभ विक भनेर पोर्ट्रे गरिने चलन छ, अहिले पनि धेरै ठाउँमा छ, तर त्यति बेला चाहिँ अब वर्ल्ड वाइड हेर्दाखेरि चाहिँ अनि डिमान्डिङ इमोसनल हुन्छन् केटी मान्छेहरू, सक्दैनन् फ्रजाइल हुन्छन् भन्ने टाइपको कुराहरूलाई चाहिँ एगेन्स्टमा गएर, होइन केटी मान्छे चाहिँ एसर्टिभ पनि हुनसक्छ है, कमान्डिङ पनि हुनसक्छ, लिडरसिप पनि ह्यान्डल गर्न सक्छ, अनि आफ्नो लाइफको कन्ट्रोल लिन पनि सक्छ है भनेर त्यति बेलालाई चाहिँ थर्ड वेभ अफ फेमिनिजम भनेर भनिन्छ। अर्को फोर्थ वेभ अफ फेमिनिजम चाहिँ यो चाहिँ 2012 पछि मात्रै आएको भन्ने विश्वास राखिन्छ। अहिलेको यो अहिले मोडर्न फेमिनिजम चाहिँ के छ भन्दाखेरि सेक्सुअल हरासमेन्ट, बडी सेमिङ, रेप कल्चरहरू, यो हरेक कुराहरू छ नि, पे ग्यापदेखि लिएर यिनीहरू कुराहरू चाहिँ यो फोर्थ वेभ अफ फेमिनिजममा एकदम धेरै वाइड स्प्रेड भएको भनेर भनिन्छ। अनि यो मेन यसको अहिलेको सबसे राम्रो यो फोर्थ वेभ अफ फेमिनिजमको राम्रो एस्पेक्ट चाहिँ के हो भन्दाखेरि यसले चाहिँ सोसियल मिडियालाई राइट युज गरिरहेको छ सबै फेमिनिजमलाई फैलाउनको लागि, कन्सेप्ट यो फेमिनिजमको कन्सेप्टै नबुझ्ने पनि धेरैजना भएको कारणले गर्दाखेरि
जस्तै फेमिनिज्मलाई चाहिँ मान्छेसम्म पुर्याउनको लागि सोसियल मिडियालाई युज गर्ने अनि एड्रेस गर्ने उनीहरूको प्रब्लम्स, अब जस्तै मिटु मुभमेन्ट जस्तो कुराहरू भयो, त्योहरू चाहिँ फोर्थ वेभ अफ फेमिनिज्मलाई गनिँदो रहेछ। त्यही त, यो फोर्थ वेभ सुरु भएको त भर्खर 1 डेकेड जति त भएछ नि, होइन? इट्स नट द्याट लङ पनि फेरि. त्यही त 2012 भनेपछि त भर्खर। त्यही त, फेरि अब कहिलेकाहीँ कस्तो के कुरामा मलाई अचम्म लाग्छ भने, अब हामीले जुन जुन दिनलाई जुन मुमेन्टलाई एकदम नर्मल गरेर बाँचिरहेको हुन्छौँ, अन दि अदर साइड अफ द वर्ल्ड कुनै महिलाले चाहिँ त्यही दिन त्यही मुमेन्टलाई चाहिँ एकदमै उनीहरूको लागि त त्यो एउटा श्राप जस्तो भएर बाँचिरहेको हुन्छ नि त, होइन? स्ट्रगल, एभ्री मोमेन्ट स्ट्रगल गर्नु परिरहेको हुन्छ. जस्तो हामीलाई कस्तो गर्मी भयो भनेर भन्छौँ अनि हामी सावर लिन्छौँ गर्मी भयो भनेर चिसो पानीमा, तर एट द सेम टाइम कुनै ठाउँमा एउटा केटी मान्छेलाई चाहिँ एसिडले पोलिदिरहेको हुन्छ. अब कुनै फ्यान अन गर्छौँ तर एट द सेम टाइम कोही केटी मान्छेलाई दाइजो ल्याएन भनेर आगोमा झोसिदिइरहेको हुन्छ, होइन? परिवारले नै भनेको. कति डिफ्रेन्ट छ क्या यो वर्ल्डमा सबैजनाले गर्ने लाइफ, अनफेयर छ सबैजनाले एक्सपिरियन्स गर्ने लाइफहरू कति डिफ्रेन्ट डिफ्रेन्ट छ भन्ने कुरा. अनि आई रिसर्च इन दिस थिङ अनि यो कुरा थाहा भयो कि 1 in 3 वुमेन फेस भाइलेन्स अफ डिफ्रेन्ट टाइप्स रहेछ क्या यो वर्ल्डभरिमा. डब्ल्युएचओले गरेको एउटा रिसर्च रहेछ, त्यसमा चाहिँ अब यो संसारमा भएको सबै महिला प्रत्येक महिला ए के अरे प्रत्येक 3 महिलामा चाहिँ एकजनाले चाहिँ भाइलेन्स फेस गर्नुपर्ने रहेछ, चाहे त्यो अब इभ टिजिङ होस् अथवा डोमेस्टिक भाइलेन्स होस् अथवा सेक्सुअल हरासमेन्ट्सहरू होस्, डिफ्रेन्ट टाइपको भाइलेन्सहरू. अनि युएनले पनि यस्तै रिसर्च एउटा 2019 गरेको थियो, त्यो रिपोर्टमा चाहिँ के रहेछ भन्दा 26% अफ वुमेन फेस डोमेस्टिक भाइलेन्स इन नेपाल. हाम्रो देशमा मात्रै 26% महिलाहरूले चाहिँ घरेलु हिंसा. अब घरेलु हिंसा भनेको कति स्पेसिफिक, अझै त्यो भाइलेन्सको पनि न्यारो डाउन गर्दै गर्दै कति सानो एउटा अंश हो नि त, त्यसमा पनि 26% महिला चाहिँ त्यसको शिकार हुनु परेको रहेछ भनेपछि कति सिभियर छ क्या यो केस जस्तो लाग्ने. अनि अब यो सबै कुराको लागि अब डिफ्रेन्ट अब मुभमेन्ट्सहरू पनि भयो, जस्तो अब तैँले त्यो फोर्थ वेभमा भने सोसियल मिडियालाई युज गरेर इनिसिएसनहरू लिने भनेर, होइन? त्यही अन्तर्गत मिटु मुभमेन्ट पनि त एउटा अब यो लेटेस्ट अहिले रिसेन्टली भएको कुनै एउटा रिभोल्युसनरी मुभमेन्ट फेमिनिज्मको लागि भनेर सोच्नु पर्दाखेरि त मिटु मुभमेन्ट आउँछ नि त, होइन? दिमागमा अभियसली यो कुरा चाहिँ कतिको इफेक्टिभ भयो, तैँले केही अब यो बारेमा थाहा छ मिटु मुभमेन्टको इफेक्टिभनेसको बारेमा? मिटु मुभमेन्ट चाहिँ अब बाहिर त इफेक्टिभ भयो, हामी सबैले देखि नै हाल्यौँ होइन, धेरै पहिला हामीलाई थाहा नभए पनि रिसेन्टली पनि अहिलेसम्म पनि मान्छेहरू धेरैजना स्पिक गरिरहेको छ मिटुको बारेमा। अनि त्यही भएर बाहिर त युएसमा चाहिँ सेक्सुअल भाइलेन्स सर्भाइभर्सहरूको लागि भनेर 2006 सुरु गरिएको रहेछ यो मुभमेन्ट चाहिँ, तर अब वाइड स्प्रेड पाउन चाहिँ 2017 लागेछ भनेर भनिन्छ। नेपालमा आइपुग्दाखेरि 2006 सुरु भएको, बाहिर युएसमा 2006 सुरु भएको मिटु मुभमेन्ट नेपालमा 2019 मात्रै आइपुगेको छ क्या। अनि नेपालमा चाहिँ हो पोजिटिभ एस्पेक्ट छ, धेरैजनाले बोल्नुभयो किनभने यो मिटु मुभमेन्टले चाहिँ आज हिजोको मात्रै सेक्सुअल हरासमेन्ट नभएर लाइफ टाइम जन्मिएदेखि अहिलेसम्म आफूले थाहा पाएका जो कोही मान्छे हुन्छन् आफूले बोल्ने वातावरण बन्यो नि त, होइन? अनि त्यही भएर बोल्नुभयो, धेरैजनाले सपोर्ट पनि पाउनुभयो। तर हाम्रो देशमा चाहिँ के भयो भन्दाखेरि, हाम्रो देशमा एकदम नराम्रो कल्चर चाहिँ भिक्टिम ब्लेमिङको कल्चर छ, हामीले देखि नै रहेको हुन्छौँ। सानो सानो कुरादेखि लिएर यस्तो ठुलो ठुलो कुराहरूमा पनि भिक्टिम ब्लेमिङ चाहिँ हाम्रोमा सधैँ नै रहिरहेको छ। अनि यही कारणले गर्दाखेरि एउटा कान्तिपुर कन्क्लेभमा 3 प्यानलिस्टहरूले डिस्कसन गर्नुभएको रहेछ वाइ मिटु मुभमेन्ट फेल्ड इन आवर कन्ट्री भनेर। अनि त्यहाँनिर चाहिँ उहाँहरूले मेन दोष चाहिँ यही भिक्टिम ब्लेमिङको कल्चरलाई दिनुभयो क्या। त्यहाँनिर हाम्रो देशमा चाहिँ केही गल्ती, मैले आज बोले भने किन अस्ति नबोलेको त, आज त तिम्रो लाइफ नर्मल भइसकेको छ, त्यो फलानाको पनि लाइफ नर्मल भइसकेको छ, तिमी आज बोलेर हुन्छ त, तिमी घर बिगार्ने अर्काको भनेर उल्टै भिक्टिमलाई ब्लेम गरिने। अनि त्यसपछि भिक्टिम पनि डराउने पनि हुन्छ होला जस्तो लाग्छ, अब इज्जतको कुराहरू, फ्यामिली, घर, होइन, परिवार, सबैजनाको, अब बाहिर काम गर्ने ठाउँमा बसले गरेको कुरा बोल्दाखेरि मैले जागिर पो पाइन पाउने हो कि भन्ने डर, हजार कुराहरू हुन्छन्। अनि त्यो कुराले गर्दाखेरि बोल्न पनि डराउने, अनि त्यसपछि सानो सानो अमाउन्ट अफ मनी दिएर अनि चुप लगाउने कोसिसहरू गरिने, अनि म बोल्दाखेरि केही इम्प्याक्टै पर्दैन भने, मेरै लाइफ बिग्रिन्छ भने ठिकै छ नि त भनेर पछि सर्नुपर्ने कुराहरू पनि धेरै हुन्छ भन्ने कुराहरू भन्नुभएको थियो त्यहाँ। अनि नेपालमा चाहिँ अब जति हुनुपर्ने थियो, जति यसले इम्प्याक्ट पार्नुपर्ने थियो मान्छेहरूमा, त्यति पार्न नसकेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब यो कन्सेप्टै क्लियर नभएर पनि हो जस्तो लाग्छ क्या मलाई, किनभने कतिपय अवस्थामा त केटीहरू हिचकिचाउने क्या, जस्तो कि कुनै कुराले आफूलाई नराम्रो लागिराखेको हुन्छ, अब त्यो आगोमा दहेज नदिएर आगोमा जल्ने, एक्सिड आक्रमण हुने, रेप हुने भन्ने कुरा त एकदमै ठुलो क्राइम भइहाल्यो होइन, एकदमै ठुलो, त्यो सोच्यो भन्दा पनि, त्यो हाम्रो सोचले भ्याउने भन्दा पनि ठुलो भइहाल्यो। माइनर कुरा हुन्छ नि डे टु डे लाइफमा फेस गर्ने, जस्तो कि हरेक कुराले अब कसैले केही अफेन्सिभ, केटी मान्छेलाई अफेन्सिभ खालको कुरा केही भनिदियो भने त्यो बारेमा बोल्ने कि नबोल्ने, त्यो बारेमा बोल्यो भने मलाई स्युडो फेमिनिस्ट भनेर अक्युज गर्छन् कि भन्ने डर भएर पनि, त्यो कन्सेप्टै नबुझेर पनि हो क्या, खासमा क्लियर नभएर पनि हो जस्तो लाग्छ मलाई यो मिटु मुभमेन्टहरू पनि फेल हुनु भनेको चाहिँ। त्यही भएर फर्स्टमा अब कन्सेप्ट क्लियर हुन जरुरी छ, अनि त्यो कन्सेप्ट क्लियर हुनको लागि चाहिँ त के भन्दैछ कन्टिन्यू गर्दा, ठिकै छ। ओके त्यही भएर त्यो कन्सेप्ट क्लियर हुनको लागि चाहिँ अब मिथ भर्सेस रियालिटी, हामीले अब आजको टपिक तैँले भनेअनुसार मिथ भर्सेस रियालिटी हो होइन, फेमिनिजमलाई लिएर के के मिथ छ र त्यसको एक्चुअल रियालिटी चाहिँ के हो भन्ने कुरा। त्यही भएर मैले अब मिथहरू चाहिँ के हो भनेर केही पोइन्टहरू मैले नोट डाउन गराएको छु। एक्जाम्पल्स द्याट डु नट अग्री टु द एजेन्डा अफ फेमिनिजम, नम्बर वानमा भनेको चाहिँ अब सुपेरियरिटी अफ वुमेन ओभर मेन, एउटा एकदमै ठुलो मिसकन्सेप्सन के छ भने जो जो फेमिनिजमको नाममा लडिरहेका हुन्छन् अथवा फेमिनिजम भनेर केही आफ्नो पोइन्ट अफ भ्यू राखिरहेका हुन्छन् उनीहरूले चाहिँ जहिले पनि आफ्नो सुपेरियोरिटी प्रुफ गर्न खोज्छन् भन्ने खालको एउटा मिसकन्सेप्सन छ मान्छेहरूमा। इट्स नट ट्रु, हामीले अब धेर पैसा, केटा मान्छे भन्दा धेर पैसा पाउनुपर्छ, केटा मान्छे भन्दा ठुलो पोजिसन पाउनुपर्छ, रिजर्भेसन्सहरू धेर पाउनुपर्छ भन्ने खालको हाम्रो केही मा डिमान्ड नै होइन। हाम्रो डिमान्ड भनेको इक्वालिटीको लागि हो, अनि इक्वालिटीमा फिजिकल्ली केटा मान्छेले एउटा पहाड उचाल्न सक्छ भने म पनि उचाल्न सक्छु भन्ने खालको इक्वालिटी पक्कै पनि होइन। अपर्च्युनिटी, एजुकेसनदेखि लिएर यो बेसिक जुन प्रिभिलेजेस र राइट्सहरू हुन्छ त्यसको इक्वालिटीको डिमान्ड हो। अर्को नम्बर टू भनेको चाहिँ फ्रिडम टु बी अनअपोलोजेटिक अबाउट देयर ओन मिस्टेक्स, यो एउटा मिसकन्सेप्सन छ, जस्तो कि केटी मान्छेहरूलाई अहिले धेरै फ्रिडम दिएकोले गर्दाखेरि चाहिँ उनीहरूलाई, उनीहरू अनअपोलोजेटिक हुन्छन्, आफू केही मिस्टेक गरे पनि त्यो एक्सेप्ट गर्दैनन् किनभने उस उनीहरूलाई फेमिनिजमको नाममा धेर फ्रिडम दिएको छ भन्ने खालको एउटा जुन मिसकन्सेप्सन छ त्यो पनि एकदमै गलत हो। अनि अर्को नम्बर थर्ड र एकदमै इम्पोर्टेन्ट अहिले एकदमै देखिएको ज्वलन्त उदाहरण भनेको चाहिँ मिसयुजिङ द राइट्स एन्ड प्रिभिलेजेस प्रोभाइडेड बाई द ल, यो कुरामा चाहिँ हामी केटी मान्छेले पनि अलिकति सतर्क हुनुपर्छ किनभने हाम्रो समाजमा अहिले के देखिएको छ भने ट्रेन्ड एक खालको डिभोर्स गर्ने, एन्ड डिभोर्स गर्ने फेरि आफ्नै गल्तीले, सपोज एक्स्ट्रा मेरिटल अफेयर एउटा इक्जाम्पल दिएको है, एक्स्ट्रा मेरिटल अफेयर केटी मान्छेको हुन्छ अनि उसले डिभोर्स गर्छ आफ्नो हस्बेन्डसँग, तर फेरि त्यही हस्बेन्डसँग चाहिने भन्दा बढी अब एलिमोनी माग्ने के डिभोर्स गरिसकेपछि, भनेको आफ्नो मिस्टेकले केटीले त्यो डिभोर्स गर्नु परिरहेको हुन्छ तर त्यो गर्दा गर्दै पनि उसले त्यो डिभोर्सबाट अझै फाइदा नै लुट्ने आफ्नो एक्स हस्बेन्डबाट। यस्तो भएकोले गर्दाखेरि चाहिँ मान्छेहरूमा फेमिनिजम भनेको एकदमै नराम्रो कन्सेप्ट हो, फेमिनिजमले चाहिँ यस्तो खालके रङ प्र्याक्टिसेसहरूलाई इन्करेज गर्छ भन्ने खालको एउटा मिसकन्सेप्सन भएको छ, त्यो पनि एकदमै रङ हो जस्तो लाग्छ मलाई। अब मैले एक्जाम्पल्स द्याट डु नट एग्री भनिस्, अब म एक्जाम्पल्स द्याट एग्री अथवा वाट फेमिनिजम आस्क्स फर भनेर भन्छु। फेमिनिज्मले चाहिँ इक्वेल पे माग्दछ, अघिदेखि हामीले इक्वेल पेको कुरा गर्दाखेरि अब तैँले अघि भने जस्तो केटा मान्छे चाहिँ रुख तर्न सक्छ भने हामीलाई पनि रुख तर्नु पर्ने भन्ने होइन, तर बराबर एउटै इन्भाइरोमेन्टमा एउटै काम गर्न सक्ने मान्छेले चाहिँ बराबर इक्वेल पे पाउनुपर्छ भन्ने कुरा हो। म्यानेजर र तल काम गर्ने मान्छेलाई इक्वेल पे चाहिन्छ भन्ने कसैको पनि माग होइन, तर बराबर एउटै ओहदामा काम गर्छ भने उनीहरूले बराबर पेमेन्ट पनि पाउनुपर्छ। केटी मान्छेलाई चाहिँ धेरै ठाउँमा चाहिँ बाहना दिइन्छ नि त, तिमी राति रातिसम्म बस्न सक्दैनौ, तिम्रो फ्यामिली छ, तिमी यो गर्न सक्दैनौ, तिमी यहाँ जान सक्दैनौ, त्यही भएर तिमीलाई कम स्यालेरी भन्ने बाहनाहरू बनाइन्छ, अनि त्यही भएर इक्वेल पे माग्दछ फेमिनिजमले। अर्को चाहिँ फेमिनिजमले रिप्रोडक्टिभ राइट्स माग्दछ, केटी मान्छेलाई चाहिँ रिप्रोडक्टिभ राइट्स चाहिँ नदिने चलन धेरै छ हाम्रोमा, आफ्नो इच्छा बिना पनि छोराछोरी जन्माउनु पर्ने वातावरणहरू धेरै छ, अनि त्यसपछि जेन्डरको आधारमा एबोर्सन गर्नुपर्ने धेरै सिनारीहरू देखिन्छ हामीले। अब छोरी छ भनेपछि हाम्रो कन्ट्रीमा हेर्दाखेरि चाहिँ छोरी छ भनेपछि फाल्नुपर्छ भन्ने कन्सेप्ट हुन्छ केटा मान्छेको, केटी मान्छे नमान्दा मान्दै पनि अहिले चाहिँ धेरै ठाउँहरूमा यो कुराहरू चाहिँ अब हस्पिटल्सहरूले पनि नदिने भए पनि मान्छेहरू लुकी छिपी भए पनि केटी मान्छेको इच्छा बिना अबोर्सनहरू गराउने हुन्छ, यस्तो चाहिँ त्यही भएर रिप्रोडक्टिभ राइट माग्दछ, आफ्नो रिप्रोडक्सनको चाहिँ आफूले राइट लिन पाउनु पर्यो, इच्छा छैन भने गर्दिन भन्न पाउनु पर्यो भन्ने कुरा हो। अर्को चाहिँ म्याटर्निटी लिभ माग्दछ फेमिनिजमले, केटी मान्छेलाई
प्रेग्नेन्ट र डेलिभरी भइसकेपछि उनलाई चाहिने जति, उनको शरीरलाई चाहिने जति लिभ दिन दिनुपर्छ, लिभ चाहिन्छ भन्ने कुरा माग्दछ। अनि अर्कोमा भनेको चाहिँ राइट टु फाइट एगेन्स्ट सोसियल एन्ड डोमेस्टिक अब्युज भयो, यो त हामीले एकदमै मेन कुरा भयो। यो चाहिँ अब बोल्न चाहिँ दिनुपर्छ, राइट टु कम्युनिकेसन, राइट टु भन्न, मेरो कुरा मैले राख्न पाउनु पर्यो। अनि त्यसपछि अघिदेखि हामीले एउटा भिक्टिम ब्लेमिङ भनिरहेको छौँ, त्यो हुनु भएन। मैले मेरो मैले कहिल्यै लाइफमा पनि फेस गरेको कुरा आज आएर मैले एकदम धेरै ग्यादर गरेर हुन्छ नि कन्फिडेन्स ग्यादर गरेर बोल्दैछु भने मलाई कसैले औँला उठाउनु भएन भन्ने कुराहरू भयो। यति चाहिँ हामी फेमिनिजमले यति कुरा चाहिँ माग्दछ। त्यही त, अब जस्तो यो कुराहरू माग्यो होइन, अनि मान्छेहरूले अब कस्तो खालको कुरा गर्ने भयो भन्दा यत्रो धेरै दिएको छ अहिले। अब कतिपय अवस्थामा गर्ल्स एजुकेसनको त्यो रेट पनि बढिरहेको छ नि त, केटीहरू बढी स्कुलमा इनरोल भइरहेको अवस्था छ, अपर्च्युनिटीहरू पनि रिजर्भेसन्सहरूले गर्दाखेरि, अनि पोलिटिक्समा पनि अब वुमेन पार्टिसिपेसनलाई इन्करेज गरेको अवस्था छ, अनि यति धेरै फ्रिडम दिँदाखेरि पनि अझै कति डिमान्ड गरेको भन्ने खालको, अथवा अब त सकिसक्यो त वुमेन भाइलेन्सहरू, वुमेन अब डिस्क्रिमिनेसनहरू सकिसक्यो भन्ने खालको कुरा छ। अब त्यो कुरा चाहिँ कस्तो लाग्छ भने मलाई, टाइम अनुसार हो, एक्ज्याक्टली पहिला जस्तो सती जानु पर्दैन अहिले, होइन पहिला जस्तो अब बुवाले भनेको काम सबै आमाले गर्नुपर्छ, राति खुट्टामा तेल लगाइदिनै पर्छ भन्ने सिचुएसन त छैन होला अहिले, तर त्यो खालको सिनारियो चाहिँ प्याटर्न एउटा सिफ्ट मात्र भएको छ जस्तो लाग्छ क्या। पहिला अब परपूर्वकालमा एकदमै अगाडि के हुन्थ्यो भन्दा, केटी मान्छेहरूलाई गायत्री मन्त्र फर्बिट गरिन्थ्यो नि त गाउनबाट, होइन, अनि त्यो चाहिँ अब किन पनि होला जस्तो लाग्छ भने, गायत्री मन्त्र आउनु भन्न जान्नु भनेको त संस्कृत पढ्न जान्नु भयो, अनि संस्कृत पढ्न जान्नु भनेको अल्टिमेटली अब एजुकेसनमा एक्सेस हुनु जस्तो भयो नि त, अनि केटी मान्छेहरूलाई एजुकेसनको एक्सेसबाट फर्बिट गर्नको लागि नै गायत्री मन्त्र गाउन फर्बिट गरिन्थ्यो। अब अहिले हो त्यो फ्रिडम छ, इनफ्याक्ट युट्युबमा सबैभन्दा बढी भ्युज भएको नै अनुराधा पौडवाल भन्ने एकजना सिङ्गरले गाउनु भएको गायत्री मन्त्रको भिडियोमा छ। तर त्यो अहिले केमा सिफ्ट भएको छ त भनेर भन्दाखेरि, अहिले जेन्डर रोल डिफाइन गरिदिएर पर्टिकुलर सब्जेक्टहरू चाहिँ केटी मान्छेले पढ्न सक्दैनन् अथवा जान्ने हुँदैनन् है भन्ने, जस्तो म्याथ्स, साइन्स अथवा टेक्निकल सब्जेक्ट्सहरू भयो, अनि जेन्डर रोलले नै अब वर्कहरू पनि डिभाइड गरिदिने क्या, केटी मान्छेहरूले चाहिँ साइन्टिस्ट जस्तो पेसा अथवा म्याथमेटिसियन्स, फिजिसिस्ट जस्तो पेसाहरू हुन गर्न सक्दैनन् भन्ने जस्तो कामहरू, अथवा फिजिकल्ली गर्नुपर्ने कामहरू, अब स्पोर्ट्समा अझै पनि कति धेरै एउटा प्रिजुडिसेसहरू छ नि त मान्छेलाई, केटी मान्छेले स्पोर्ट्स राम्रो गर्दैनन् भनेर। त्यही भएर त्यो सिफ्ट भएको जस्तो मात्रै लाग्छ क्या मलाई, त्यत्रो धेर चेन्ज आएको भन्दा पनि त्यो पहिला एक खालको हुन्थ्यो भने अहिले अर्को खालको हुन्छ, त्यो सिफ्ट मात्र भएको छ जस्तो लाग्छ। आफ्टर अल दिस डिस्कसन हामीले भन्न यति मात्रै के खोजेको हो भन्दाखेरि, वुमेन इम्पावरमेन्ट सपोर्ट गर्दैमा हामी सुडो फेमिनिस्ट हुँदैनौँ, केटा होस् या केटी सुडो फेमिनिस्ट हुँदैन। अनि अर्को कुरा के भन्दा, हामी चाहिँ केटा मान्छेको अगेन्स्टमा लडेको होइन, सबैजनालाई जानकारी होस्, केटा मान्छेको अगेन्स्टमा होइन, हामी पेट्रियार्कीको कन्सेप्ट छ जुन, जसले चाहिँ हामीलाई एकदम बच्चेदेखि रुमलिएको, शताब्दीदेखि रुमलिरहेको छ, हामी चाहिँ पेट्रियार्कीको अगेन्स्टमा लडेको, वी आर नट अगेन्स्ट एनी म्यान। अनि त्यसपछि हाम्रो प्रुभिङ वुमेन सुपेरियरिटी चाहिँ हाम्रो पर्पज होइन, हामी चाहिँ इक्वालिटी मात्रै माग्छौँ, कोही ठुलो कोही सानो भन्ने हाम्रो इच्छा पनि होइन, हामी चाहिँ इक्वालिटी माग्दछौँ। त्यही त, अब जस्तो यति सिम्पल कन्सेप्ट छ फेमिनिजमको, होइन अरू के डिमान्ड गर्ने होइन, सिर्फ के हो भन्दाखेरि, एज अ ह्युमन बिइङ जेन्डरकै आधारमा चाहिँ हामीलाई इन्फेरियर फिल नगराइयोस् भन्ने मात्र त एउटा सिम्पल कन्सेप्ट हो नि त यो त, होइन, अनि यति बुझ्नलाई त त्यति धेरै गाह्रो छैन नि त, कम्प्लिकेटेड त हामी आफैले बनाएको हो नि त सबैजनाले। त्यही भएर आफ्नो अन्डरस्ट्यान्डिङको होराइजनलाई अलिकति वाइड मात्रै बनाउने हो भने पनि कति सजिलो छ यो कन्सेप्ट बुझ्नको लागि। अनि जस्तो कि अब केटी मान्छेहरूले पनि के चाहिँ उग्र यो फेमिनिजम महिलावादी हुनु भएन, एउटा साबित्रा के भन्ने एक्टिभिस्ट छ नि, केटीहरूको एक्टिभिस्ट होइन, ऊ चाहिँ अब बलात्कारीहरूलाई फाँसी दे भन्ने खालको एउटा यो स्लोगनबाट एकदम फेमस छ, किनभने यो उसले नै निकालेको यो स्लोगन, अनि ऊ वुमेन एक्टिभिस्ट भनेर चिनिन्छ। तर उसले भर्खरै एउटा के स्टेटमेन्ट दिएछ भन्दाखेरि, हाम्रो वम्ब भनेको, हाम्रो पाठेघर भनेको चाहिँ केटा मान्छेहरूको वीर्यको झोला होइन, वीर्य बोक्ने झोला होइन भनेर भनेछ क्या। यो स्टेटमेन्ट तर एकदमै हार्स भयो नि त यो स्टेटमेन्ट, होइन, भनेको अहिलेसम्म जतिजना महिलाहरूले चाहिँ प्रेग्नेन्ट भएर बच्चालाई जुन जन्म दियो, अथवा ऊ आफ्नै एक्जिस्टेन्सलाई पनि क्वेसन मार्क खडा गरिदिएको भयो नि त उसले त, होइन, अनि त्यो केटी मान्छे यो यस्तो उग्रवादी पनि नहौँ, होइन, यति सङ्कीर्ण सोच पनि नराखौँ महिलावादी भएर। अनि फेरि
अर्को के सोच पनि नराखौँ भने हो मेरो वीर्य हो भने मैले जे चाह्यो त्यही उब्जिनुपर्छ महिलाको पाठेघरमा भन्ने खालको सङ्कीर्ण सोच पनि नराखौँ। यो दुइटै सोचको बिचमा उभिएर अलिकति फराकिलो आफ्नो होराइजन थर्डको होराइजन बनाउने हो भने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। ल आजको हाम्रो यो इम्प्रम्प्टु ज्ञानको सेसन चाहिँ लगभग सक्यो जस्तो लाग्यो। एनिथिङ यु हेभ टु से रक्षा? लाई हामी ऱ्याप अप चाहिँ गर्नु होला हो ल ल ल रमाइलो बबाल रमाइलो भयो बोल्दाखेरि। अब आजको सेसन हामीले यहीँनिर ऱ्याप अप गर्छौँ। अर्को विक चाहिँ सेम डे सेम टाइम हामी अर्को डिफ्रेन्ट टपिकमा डिस्कसन गर्नेछौँ अभियसली। सो टिल देन स्टे ट्युन अनि बाई बाई।